साथीहरु नमस्कार, म sdinfo अनि sdinfo च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिले तपाईले आफ्नो प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा गएर chatgpt सर्च गर्नुहोस् यहाँनिर chatgpt अनि देखाउनेछ र यसलाई इन्स्टल गर्नु होला। यहाँ देखाइरहेको छ हेर्नु होला chatgpt AI भनेर यो देखाइरहेको छ, यसलाई इन्स्टल गर्नुहोस्। अब यसपछि यो एप्लिकेसनलाई खोल्नुहोस्, यहाँनिर ओपन देखाएको छ। खोलिसकेपछि तपाईको अगाडि यस्तो खालको इन्टरफेस यहाँनिर देखा पर्नेछ, chatgpt भनेर चाहिँ देखाएको छ। तल कन्टिन्युमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको अगाडि यो खालको इन्टरफेस यहाँनिर आउने गर्छ। अब तपाईले सम्पूर्ण फिचरहरू प्राप्त गर्नका लागि माथि साइन अप भन्ने अप्सन छ, त्यो साइन अपमा क्लिक गर्नु होला। साइन अपमा गर्दा बित्तिकै कन्टिन्यू विथ गुगल भनिरहेको छ, यसमा क्लिक गरिदिनुस् र तपाईको आफ्नो कुनै पनि एउटा जीमेल आइडीलाई यहाँनिरबाट सिलेक्ट गरिदिनु होला, यहाँनिर दिनु होला। तपाईको अगाडि यहाँनिर धेरै जीमेल आइडीहरू अथवा तपाईको मोबाइलमा जतिवटा छन् त्यति देखाउने छ। यहाँनिर एउटालाई क्लिक गरिदिनुस्। क्लिक गर्दा बित्तिकै तपाईको अगाडि पुनः यस्तो खालको इन्टरफेस देखिनेछ, यहाँनिर जारी राख्नुहोस्मा क्लिक गर्नुहोस्, कन्टिन्यू गर्नु होला। अब यहाँनिर शैलेशसँग हामी साइन अप भएका छौँ। अब यो साइडमा जो चिन्ह देखाइरहेको छ हेर्नु होला, यहाँनिर मैले सङ्केत गरिरहेको छु, यसमा क्लिक गर्नुहोस्। क्लिक गर्दा बित्तिकै यहाँनिर यसले पर्मिसन माग्ने छ रेकर्डको, पहिलोमा क्लिक गरिदिनुहोस्। अब यसरी आएको छ, यसलाई डन गरिदिनुहोस्। अब तपाईँ chatgpt AI सँग बोल्न सक्नुहुनेछ। तपाईले यदि इङ्ग्लिसमा उसले बोलिरहेको छ भने नेपालीमा बोल्न चाहनुहुन्छ भने नेपालीमा बोल्नुहोस् भनेर भन्न सक्नुहुन्छ र नेपालीमा त्यसले उत्तर दिनेछ। नेपाल कस्तो देश हो भन्नुहोस् त। Nepal is a beautiful country with diverse cultures, languages, and landscapes. It's known for its stunning mountains, rich traditions, and warm hospitality. What aspect of Nepal do you find most interesting or unique? नेपालीमा भन्नु न। नेपाल एक सुन्दर देश हो जसको विविधता, संस्कृतिहरू, भाषा और प्राकृतिक सौन्दर्य छ। यहाँका पर्वत, संस्कृति र मानिसहरूको आतिथ्य निकै प्रसिद्ध छन्। तपाईलाई नेपालका कुन पक्षहरू विशेष रुचि लाग्छ? नेपालको मुस्ताङको बारेमा जानकारी दिनु न। मुस्ताङ नेपाल का एक विशेष और ऐतिहासिक क्षेत्र हो। यो क्षेत्र तिब्बत सुङको सीमा नजिक रहेको छ और यसको प्रकृति र संस्कृतिले विशेष महत्व राख्छ। मुस्ताङको प्रमुख शहर लुमान्थाङ हो जुन पुरातात्विक महत्वको लागि प्रसिद्ध छ। यहाँको भौगोलिक संरचना अनूठी छ जसमा सुन्दर पहाड, कन्थाल र खुकुरी जस्ता प्राकृतिक दृश्यहरू पाइन्छ। मुस्ताङमा बौद्ध धर्मको प्रभाव निकै गहिरो छ र यहाँ थुप्रै बौद्ध मन्दिर र गुम्पा रहेका छन्। संस्कृतिको दृष्टिले पनि मुस्ताङमा तिब्बती परम्पराहरू, लोकगीत र नृत्यहरूको समृद्ध इतिहास छ। यहाँका मानिसहरूले परम्परागत तरिकामा जीवन यापन गर्छन् र तिनीहरूको पाहुनाप्रति आतिथ्यको भावना प्रसिद्ध छ। त्यसैगरी मुस्ताङ ट्रेकिङ गन्तव्य पनि हो जहाँ साहसिक यात्रुहरूलाई अद्भुत दृश्यहरू र सांस्कृतिक अनुभवको मौका मिल्छ। तपाईलाई मुस्ताङका बारेमा विशेष जानकारी चाहिन्छ? अब हामीले भोइस यहाँनिर कुराकानीलाई काटिसकेपछि यस्तो खालको देखिन्छ। हामीले लेखेका सम्पूर्ण कुराहरू यहाँ देखिन्छन्। यसरी हामीले लेखेको कुराहरू यहाँनिर टाइप भएर गएको हुन्छ र उताबाट टाइप भएर आएको कुराहरूलाई यसले रिड गरिरहेको हुन्छ, एआईले रिड गर्छ। त्यही कुरा यहाँ भइरहेको छ। यहाँनिर यतिसम्म यहाँनिर सम्पूर्ण कुराहरू देखाइएको छ। तपाईँले पनि यसरी नै chatgpt सँग भोइसमा कुराकानी गर्न सक्नुहुन्छ। हस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।